नमस्कार साथीहरु, आजको यस भिडियोमा म तपाईहरुलाई एउटा 2 पिन सकेट अनि एउटा यो स्विच अनि एउटा चाहिँ इन्डिकेटर कसरी फिटिङ गर्ने भनेर चाहिँ देखाउन गइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ म थिम यो 4x4 को यो सनमाइका प्लेटमा यसरी कटिङ भएको यो बोर्ड छ, तपाईले बजारमा पाउन सक्नुहुन्छ। र आज तपाईले म यो फिटिङ कसरी गर्ने र चाहिँ यसो यसलाई फिटिङ गरेर म तपाईलाई देखाउने छु। भिडियोलाई सुरुबाट अन्तिमसम्म हेर्दिनु र हाम्रो च्यानल नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन थिची अल भन्ने आइकनलाई प्रेस गरिदिनु होला। र आजको भिडियो चाहिँ हामीले यो 2 पिन सकेटमा यो स्विचबाट यसरी तपाईले बटन अन गर्नुभयो भने यसमा लाइन आउने गर्छ र यो चाहिँ इन्डिकेटर बोलिरहने गर्छ। यसरी चाहिँ हामीले यसलाई फिटिङ गर्ने छौं। आउनुस् भिडियोलाई स्टार्ट गरौँ। म चाहिँ सबभन्दालाई पहिला फिटिङ गर्छु। आउनुस् यहाँनेर फिटिङ गर्न गइरहेको छु। देख्न सक्नुहुन्छ साथीहरु, म चाहिँ यसलाई फिटिङ गरिसकेको छु। यहाँनेर यसरी फिटिङ गरे। अब चाहिँ यसमा हामीले वायरिङ गर्ने काम हुन्छ। सबभन्दा पहिला म यत्रो तार लेख्छु। यहाँसँग मसँग एउटा सानो टुक्रा तार चाहिँ यस्तो छ, छिलेर राखेको छु मैले पहिल्यै। यो तारलाई तपाईले पनि यसरी छिल्दिनु होला है। त्यसपछि तपाईले यो तारलाई एउटा स्विचको पोइन्टको स्विच यसरी छ भने चाहिँ स्विचको पोइन्टको तल्लो भागमा चाहिँ फेस हुनुपर्ने हुन्छ। माथिको भागमा चाहिँ अनि तपाईको हाफ लाइनको लागि तथा कताबाट लिएर जाने स्विचबाट लिएर जाने सप्लाईको लागि पोइन्ट दिनुपर्ने हुन्छ। यहाँनेरबाट स्विचको माथिको भागबाट म लिएर जान गइरहेको छु। यहाँनेर देख्न सक्नुहुन्छ स्विचको माथिको भागबाट म एउटा पोइन्ट जोडे र 2 पिन सकेटको तपाईले जुनसुकै यो दुईटा मध्ये जुनसुकै एउटा पोइन्टमा फेस दिनु होला, एउटा पोइन्टमा चाहिँ न्युट्रल दिनु होला है त। फेस चाहिँ हाम्रो स्विचबाट आको फेस दिनुपर्ने पर्ने हुन्छ। यहाँनेरबाट यसरी 2 पिन सकेटमा चाहिँ तपाईले मैले चाहिँ एउटा माथिको पोइन्टमा यसरी यो फेजलाई के भन्छ यो हाफ लाइनलाई म यसरी दिए, जम्पर दिए भन्छ कसैले। र अब चाहिँ हाम्रो के काम हुन्छ भन्दाखेरि फेजको काम हुन्छ। फेजलाई चाहिँ म यो तार एउटा रातो तार छ मसँग, एउटा कालो तार छ, अर्को तार लेख्छु। यहाँनेर मसँग यो तार रहेछ। यो तारलाई म फेज तार बनाइदिन्छु। यहाँनेर तपाईले फेज तार चाहिँ तपाईले के बनाइदिनु पर्ने हुन्छ, एउटा यहाँ चाहिँ एउटा यहाँ र यहाँ चाहिँ दिनुपर्ने हुन्छ। एउटा एउटा चाहिँ तपाईले यो स्विचमा दिनुपर्ने भयो भने चाहिँ अर्को चाहिँ तपाईले इन्डिकेटरमा चाहिँ फेज दिनुपर्ने हुन्छ। र यहाँनेर म चाहिँ यो रातो तार छ मसँग हातमा, यो तारलाई चाहिँ यसरी नापेर यहाँनेर यतापट्टिबाट नाप्छु। यसरी नापेर ट्याक्क यसरी काटिदिनु होला है। मैले यसरी यहाँनेर देख्न सक्नुहुन्छ यो 3/22 को तार छ मसँग। 3/22 अलि पुरानो मोडलको तार हो यो। अचल एमएम मा आउने गर्छ, 1 mm, 1.5 mm, 0.75 है। त्यो तारहरु युज गर्नुस्, त्यो तार राम्रो हुन्छ यो भन्दा। तर म चाहिँ देखाउनको लागि मात्र युज गरेको छु। यहाँनेरबाट फेज म यसरी दिए है। यहाँ देख्न सक्नुहुन्छ साथीहरु, फेज तारलाई मैले दिइसकेको छु। यसरी फेज तार गइसक्यो यसरी। अब यहाँनेरबाट तपाई एउटा फेज आउने भयो तपाईको इन्डिकेटरमा, अर्को फेज चाहिँ स्विचमा जाने भयो। स्विचबाट स्विचले अन गरेर 2 पिनमा दिने भयो। अब हाम्रो काम हुन्छ न्युट्रलको काम।
न्युट्रललाई चाहिँ म अर्को तार छ यहाँनिर एउटा यत्रो तार छ मसँग यो तारलाई यहाँबाट लिएर गएर यहाँनिर दिनुपर्ने हुन्छ यहाँ देख्न सक्नुहुन्छ लगभग वायरिङ चाहिँ सकिसकेको छ यस साइड चाहिँ साथीहरु यहाँनिर यसरी लाइन गइसकेको छ र यस साइड चाहिँ साथीहरु तपाईले एउटामा चाहिँ न्युट्रल एउटाबाट फेज यसरी चाहिँ यसबाट लिएर गएर यसमा चाहिँ वायरिङ गर्न सक्नुहुन्छ देख्न सक्नुहुन्छ यहाँनिर मैले वायरिङ गरेर रेडी गराइदिसकेको छु तपाईले यसलाई म यहाँनिरबाट जोड्दिएको छु यहीँनिरबाट तपाईले जोड्न पनि सक्नुहुन्छ है तपाईको इच्छा अनुसार है यसरी लिएर आएर म यसलाई यतादेखि गर्न लिएर आउन पनि सक्नुहुन्छ र एउटा तपाईले यहाँनिर 4x4 को बोर्ड लगाएर चारवटा स्क्रु तल स्क्रु तपाईले कस दिनु भयो भने चाहिँ यो बोर्डबाट तपाईले यो यदि तपाई यहाँ लाइन दिनु भयो भने इन्डिकेटर चल्ने गर्दछ अनि यहाँनिर तपाईले यसलाई अन गर्नु भयो भने चाहिँ यो 2 पिनमा लाइन आउने गर्दछ र यहाँबाट मोबाइल चार्जहरु गर्न मेसिनहरु चलाउन चाहिँ सक्नुहुन्छ र ठुलो मेसिनहरु हैन 16 एम्पियर भन्दा कमको मेसिनहरु चलाउनु होला भन्न चाहे र यसरी चाहिँ साथीहरु यो भिडियो सकिसकेको छ भिडियो मन परे हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला छेउमा रहेको बेल आइकन थिची अल भन्ने आइकनलाई प्रेस गरिदिनु होला र अर्को भिडियोमा पक्कै भेट्ने छौं भन्दै आजको भिडियो यति नै थियो हस्त धन्यवाद